मेरो लाइफ को पॉलिटिकल लाइफ को एउटा ऐतिहासिक दिन भयो. 4 तारिक यो मञ्चमा आएको, 5 तारिक भाषण दिएछु. खुशी लाग्यो मलाई. तपाईहरुले आफ्नो भाषा, संस्कृत भाषा, मेरो आमाको भाषा, मलाई जन्म दिएको 10 महिना गर्भमा भोकेर मलाई जन्म दिएको मेरो भाषा, जुन भाषा आज मैले आजको प्रोग्राम लिस्टमा पाउन सकिन, यो चीज अति गाह्रो पर्ने चीज हुन्छ भाइ हो. हजारौं किलोमिटर टाढाबाट आए म, मेरो भाइले आज गुन्द्रुकको कथा सुन्न पाउँछु, म यहाँ सिन्कीको कथा सुन्न पाउँछु, यहाँ विभिन्न आज हाम्रो आफ्नो खान पानको कुरा सुन्न पाउँछु, सिस्नुको कथा सुन्न पाउँछु, किताबपातीको कथा सुन्न पाउँछु, यहाँ कालीझारको कथा सुन्न पाउँछु भन्ने कुरोहरूमा आज म पुरा प्रतीक्षा गरिरहेका थिए दाजुभाइ हो. तर आज मैले यो चिज पाउन सकिनँ. आसाम यस्तो जग्गा हो जुन जग्गा छ धेरै भन्दा धेरै. आज आसामको भूभागमा यो क्षेत्रमा आज मेरो दाजुले आज पौरखी भएर कमाएको जग्गाहरू, मेरो दाजु आमा बाबाले आज खुन पसिनाले आज पकाएको सिचेका जग्गाहरू, यो जग्गाको कथा आज रहनुपर्छ भन्ने विषयलाई लिएर आज म आएका छु. जसरी भाइ प्रेमले आज सङ्घर्षमा आज हिँड्दै जाँदाखेरि जुन प्रकारको आफ्नो एउटा गोरेको गर्नुभएका छन्, यो एउटा आँसु भनेको एउटा आमा हो, यसले सृष्टि गर्छन्. यो आमाको रूप आज हामी देखेका छौँ आसामको प्रागनमा. अनि यी आमाले जन्माएको छोरा आज अर्जुन छेत्री, प्रेम तामाङहरू जस्तो यस्ता चिजहरू वरिष्ठ वरिष्ठ व्यक्तिहरू आज एमएलए भए, यहाँनिर आज जुन प्रकारले जन्माएका छन् यस्ता चिजहरू आज प्रशस्तै मात्रामा आज छन्. यो माउ संगठन हो यो आसाममा, आशु संगठन, यो माउ आमा संगठन हो. यसले कयौँ एमएलए जन्मेको रहेछन्, कहिँ एमपी जन्मेका हुन पर्छन्, कहिँ प्रधान जन्मेका हुन पर्छन्, कहीँ समितिहरू जन्मेका हुन पर्छन्। यो माउ संगठन हो, यसलाई हामीले जागरूक गरेर राख्न सक्नुपर्छ. यसै कारणले गर्दाखेरि आज हामीले अनदेखा गर्दाखेरि, हामीले नचिन्दाखेरि आज सिक्किमको हालत हेर्नुहोस् तपाईँले, सिक्किमको हालत हेर्नुहोस्. उहाँले घमण्ड गरेर हिँड्थ्यो, हिजोको दिनमा अहम गरेर हिँड्थ्यो, चिन्थेन आसामको गोर्खालाई, दार्जिलिङको गोर्खालाई चिन्थेन, आज अरू प्रान्तको गोर्खालाई चिन्थेन, घमण्ड गरेर हिँड्थे. उहाँले हाम्रो आफ्नो आज स्टेट छ, हाम्रो आफ्नो स्टेट यहाँ छ, हामी घमण्ड गरेर भन्छौँ भन्ने कुरा आज उहाँले हरेक शब्दमा भन्दै हिँड्थे. तर आज त्यो भूभागमा, त्यो जग्गामा आज उहाँहरू आफैले आज आफ्नो 6 फुटको जग्गा पनि खोज्न आज गाह्रो परिरहेका छन्, आफूलाई राख्ने 6 फुटको जग्गा पनि आज खोज्न गाह्रो परिरहेका छन्. आज आसामको गोर्खाली, आसामको दाजुभाइहरू आज जसरी आक्सुको योगदान, आक्सुको परिश्रमले गर्दाखेरि जुन प्रकारले आज आसाम सरकारले केही न केही दिएर आज उहाँलाई केही गर्ने गोरेको बनाइसकेका छन् भने, तर यस्ता चिजहरू सिक्किमको प्रागनमा आज आफ्नो स्टेट हुँदाहुँदा पनि धारा 371 हटाएर राजनीति गर्ने नेताहरूले आज सिक्किमलाई खाएर सिक्किमको सम्पूर्ण बौद्ध क्षेत्रलाई आज नेपाली गोर्खे सन्तान आज विदेशीको लाम्छन लगाएर आज हट्टा बाहिर गर्न सकिसकेका छन्. यस्ता स्थिति आज सिक्किमले आज भोग्न परिरहेका छन्. यस्ता चिजहरू आज बहुसङ्ख्यामा भएका जाति, आज यस्ता बहुसङ्ख्यामा भएका जाति पनि आज घरदेखि बेघर हुने अवस्था स्थिति भइरहेका छन्.
यो चीज आज हामी एकीकरण भएनौ भने हामी एकतामा युनिटीमा बाँच्न सकेनौ भने हाम्रो संस्कृति बचाउन सकेनौ भने हाम्रो भाषा हाम्रो लिपि बचाउन सकेनौ भने हाम्रो वेशभूषा आज जसरी हाम्रो नानीहरूले जुन प्रकारको मोडलमा आज नानीहरूलाई यहाँ उतारेका थिए त्यो नानीहरूले हेर्नुहोस् त कति राम्रो आज चौबन्दी चोलोको आज हाम्रो ढाकाको साडीहरू लगाएर प्रस्तुति गरेर आज कति मिठो प्रस्तुत गरेका थिए त्यो हाम्रो संस्कृति हो त्यो संस्कृति हो हाम्रो यो संस्कृति मर्नु हुँदैन अगर यो संस्कृति मर्छ भने तिमी मरेका हुन्छौ म मरेका हुन्छु यो चिजको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ यसै कारणले भन्छु सङ्घर्ष त मेरो शरीरको अङ्ग हो दाजुभाइ हो सङ्घर्ष त मेरो शरीरको अङ्ग हो 1985देखिको सङ्घर्ष गर्दै गर्दै आजसम्म जाति उन्मुक्तिको लागि सङ्घर्ष गरिरहेका छु जति बेला आसाममा मणिपुरमा भाग्सुमा देहरादूनमा गोर्खा जातिलाई केही हुन्छ भने यो विमल गुरुङमा गए भएका हुन्छन् विमल गुरुङ आएका हुन्छन् किनभने मेरो जाति मर्नु हुँदैन भन्ने कुरोलाई लिएर आज म हिँडिरहेका छु राजनीतिक माहौलमा आज जेसुकै भए तापनि आफ्नो आफ्नो दुरो सोचाएर पनि तर जाति एकीकरणको लागि जाति भाषा संस्कृतिको लागि गर्नुपर्ने कर्तव्यमा हामी कहाँ भए तापनि जहाँ बसे तापनि हामीले योलाई अगाडि लिएर काम गरेका हुनुपर्छ नत्र भने यो साना साना नानीहरू लेख्नु पनि यो साना साना नानी कति कलिला नानीहरू हो कति मिठा नानीहरू हो यसले के जान्दैछ यसको भविष्य तय गर्नका लागि आज यसले कति सङ्घर्ष गर्नुपर्छ होला तरै पनि आज यो माटोमा यो भागमा यो नानीको भविष्य तय हुँदैन यो नानीले आफ्नो भविष्य तय गर्नमा दिल्ली बम्बई बजार आज बाहिर देशमा जान पर्ने बाध्यता हुन्छन् आफ्नो आमा बाबाले आज खाइ नखाइ आज शिक्षा अध्ययन गराएर पनि आज त्यो नानीले सही प्रकार यो भूभागमा आफ्नो रोजगार नपाउने स्थिति भएका छन् यस्ता स्थितिदेखि आज हामीले हाम्रो छोराछोरीलाई आज अघि सतर्क बनाउन सक्नुपर्छ यसै कारणले गर्दाखेरि हाम्रो भाषा संस्कृति वेशभूषा लिपि भन्ने कुरोलाई कहिले पनि मर्नु दिनु हुँदैन यो चिज भयो भने हाम्रो जाति सबै यही चिजहरूमा आज हामीले अवेरनेस गर्दै हिँडेका छौँ नेसनल कमिटी आज जुन प्रकारले आज हामीले फर्मेसन गरेका त्यसै होइन तपाईँ आसामको मान्छेले आज आसामको जग्गामा गोर्खाले मागेको होइन मणिपुरको मान्छेले आज मणिपुरमा गोर्खाल्यान्ड मागेको होइन अनि हामीले देशलाई पनि भनेको छौँ देशको साथ निर्माणमा एक एक कता खुन बगाएर एक एक कुरा बुलेट खाएर आज देशलाई बचाउने गर्थे जाति यो जातिले आज पाउनुपर्ने अधिकार आज हित आज पाउन सकेका छैनन् जति बेला बराबर पकाउँदाखेरि गोर्खा महान गोर्खा महान गोली ढोक्छन् आज चाइनाले ढोक्छन् आज बङ्गलादेशले ढोक्छन् आज पाकिस्तानले ढोक्छन् यो गोर्खे सन्तानलाई त्यति बेला गोर्खे सन्तान महान जति बेला अधिकार दिन्छु भन्ने बेलामा अधिकार दिनुपर्छ भन्ने बेलामा गोर्खाल्यान्ड विदेशी गोर्खा विदेशी भन्ने कुराले आज हामीलाई सताइरहेको छन् हे देश अब हामीले तिम्रो अगाडि यो निधारमा गोर्खा भनेर लेखेर अगाडि आउनु पर्ने हो कि तिमीले आज हाम्रो परिचय दिने हो त्यो तिम्रो माथि छ है तिम्रो माथि छ आसाममा बसेका दाजुभाइले आसामको भूमिमा आज गोर्खाल्यान्ड मागेको होइन होइन जहाँ पनि दार्जिलिङको कुनै पनि क्षेत्रमा गोर्खाल्यान्डको इतिहास कोरिन्छन् भने उसको आइडेन्टिटी बसेका हुन्छन् त्यसै कारणले गर्दा आज चिन्ताइरहेका छन् कराइरहेका छन् त्यो चिजको लागि आज गम्भीर छन् हामी भन्छौँ जिउनु पर्छ एकैछिन एक दिन त जानै पर्छ तपाईँ पनि
जान पर्छ म पनि जान पर्छ तर जानु भन्दा अगाडि तिम्रो कर्तव्यकी हुन्छन् मेरो कर्तव्यकी हुन्छन् तिम्रो कर्म र मेरो कर्मले जातिको उन्नति देखाएको हुन्छ यो चीजको लागि हामीले गर्वसँगले काम गरेका हुनु पर्छ यसै कारणले गर्दा आज यो रात्रि समयमा मैले तपाईलाई यति ज्यादा ठूलो दुःखको कुरा गर्न उचितैन तपाईहरु अहिले फेरि नाच्नु हुन्छ मैले भनेको शब्द मैले एकैछिन बिर्सिनु हुन्छ भुलिनु हुन्छ तर म भन्छु आज सम्मान जुन प्रकारले भाइ प्रेमले आज जुन प्रकारले आँसुको टिमले आज जुन प्रकारले काम गर्दैछ आसाम सरकार झुकेर आज गोर्खाको लागि केही गर्न राखे अगाडि आएको छ यो प्रमाण छ है आसाम भित्रमा चाहिँ प्रमाण छ प्रमाण छ यो चीज भएका छन् यसै कारणले गर्दाखेरि हो हामी भन्छौँ यो मनबाट आसाम सरकारलाई पनि जसरी हामीले 11 जात गोष्ठीलाई चामल गराउनु पर्छ भन्ने विषय हामीले राखेका छौँ यस्तै प्रकारले आज आसामको भूभागमा पनि 13 जन गोष्ठीलाई केवल बनाउनु पर्छ भने आसाम सरकारमा हामी अपिल गर्न चाहन्छौँ अनि हाम्रो पक्षबाट नेसनल हाम्रो कमिटीको तर्फबाट पनि हामी आसाम सरकारलाई लेखेका हुन्छौँ कि आसामको सम्पूर्ण गोर्खे सन्तानलाई हरेक जग्गामा हरेक क्षेत्रमा तपाईँले दिनुपर्ने तपाईँको सरकारले दिनुपर्ने कर्तव्य निर्वाह गरे गर्नुपर्छ हुन सक्छ अहिलेको चिफ मिनिस्टरले जुन प्रकारले कर्म गरेर आज जान्दैछन् साँच्चै नै भोलिको दिनमा आसाममा रहेको गोर्खालाई फलो हुन्छ यो हामी प्रमाणको साथमा भन्न चाहन्छौँ हुन सक्छ सक्छ होला अरू प्रान्तमा नहोला रे अरू स्टेटमा नहोला रे तर आसामको जुन प्रकारको कर्मशैली आज देख्दैछन् आसामको चिफ मिनिस्टरले गरेको कर्म देख्दैछन् नेपाली गोर्खे जातिलाई नजिकबाट माया गरेर उहाँले काम गर्नुहुँदैछ यसको लागि उहाँलाई धन्यवाद छ धन्यवाद छ अनि उहाँलाई पनि हामी त्यसको फल दिन्छौँ त्यसको फल दिन्छौँ दिँदैन भनेको होइन हाम्रो मान्छे खुसी हुनुपर्छ अनि खुसी भएपछि त्यो आधारमा तिमीलाई फल दिन्छ तर मेरो भाइहरूलाई म अपिल गर्छु आज आसामको जग्गामा धेरैभन्दा धेरै एमएलएहरू 10-12 जना एमएलएहरू हाम्रो गोर्खे सन्तान आज भएको हुनुपर्छ यसको लागि त्याग दिनुपर्छ एमपी 2-4 जना एमपीहरू हाम्रो दाजुभाइहरू भएको हुनुपर्छ भएको हुनुपर्छ यसको लागि आज सरकारसँग वार्ता गरेर अगाडि बढ्नुपर्छ के भने यहाँ 6-7 जना एमएलए 2-4 जना एमपीहरू आज भयो भने तपाईँको बोली बिक्छ भाषा बिक्छ तपाईँले भनेको कुराहरू बिक्छ हाम्रो छोराछोरीको भविष्यका लागि भोलि गर्नुपर्ने कर्तव्यहरू सबै कुराहरू छन् यस्ता चिजहरू आज हाम्रा जनप्रतिनिधि आज जो प्रकारले आज राजनीतिक आज जग्गामा होस् सामाजिक जग्गामा होस् कुनै पनि जग्गामा आज तपाईँले गरेर लानुपर्ने एउटा विषय रहेका हुन्छन् म त एउटा अभिभावक हो जहाँ रहे तापनि जहाँ बसे तापनि जबसम्म मेरो छोराछोरीलाई दुःख छ जबसम्म मेरो आफन्तलाई दुःख छ तबसम्म मलाई पेन भुल्नुहुन्छ पेन भुल्के त अब कराएको हुन्छु छिचाएको हुन्छ गर्दै आउँछु एउटा गर्छ गर्छेपछि आज सम्पूर्ण भारत देशका औधामा रहेका लिडरले बुझ्नुपर्छ सम्झिनुपर्छ यो देशमा आज गोर्खे जाति एकता आज गर्छ भने यसलाई गाह्रो पर्छ भन्ने कुरा आज उहाँले महसुस गर्नुपर्छ यही चिजको लागि आज मैले तपाईँलाई भन्नु चाहेको संस्कृति बताउनुपर्छ वेशभूषा बताउनुपर्छ अहिले म बाहिर यसरी घुमेँ घुम्दाखेरि तपाईँले चौबन्दी चोलोहरू मिठो मिठो प्रकारले त्यहाँनिर राख्नुभएको रहेछ धेरै आज हाम्रो कल्चर्सको विषयहरू राखेको रहेछन् अनि यहाँनिर खानपान पनि तपाईँले आफ्नो मिठो प्रकारले आफ्नो आफ्नो तरिकाको खानपानहरू पनि गर्नुपर्ने एउटा विषय रहेका छन् यहाँनिर सेन्तेलम र फेरि खाली सुँगुरको मासु सेकुवा मात्रै होइन त्यहाँ सेलरोटी हुनुपर्छ त्यहाँ ढेँडो पाक्नुपर्छ आज त्यहाँ सिस्नो पाक्नुपर्छ
पर्छ गुन्द्रुक पाक्नु पर्छ किनेमा पाक्नु पर्छ यो चीजहरू मन बनाउँछ यो गोर्खा फेस्टिभलमा आफ्नो आफ्नो जातीय वेशभूषा सँगसँगै जातीय खानपिनको पनि आदत पाइले यो चीजलाई अङ्गाल्न पर्छ आज दोस्रो चरण तपाईँले गर्नुभएको छ अब आउने दिनमा तेस्रो चरण हुँदाखेरि तपाईँको हरेक कुरो हरेक विषयहरू जो आज हामीले अपराध देखेका छौँ यो सबै कुरोहरू हामीलाई थाहा छ किनभने आसाममा एउटा युवा जमातमा एउटा तागत छ तागत जहाँ पनि हेर्छु म आसामको आसाम जुन प्रकारले गुवाहाटीदेखिको लिएर अन्तर्जगासम्म हामी यो प्रेम भाइसँग अर्जुन भाइहरूसँग सबैभन्दा ज्यादा त म प्रेम भाइसँग डुलेका छु प्रेम भाइले बोलाएका छन् यति बिचमा डुलेका छु म सङ्घर्ष गर्दैखेरि पनि आज म बिस्तारी जिन्दगीमा पनि यो प्रेम भाइले आज यस्तो रिस लिएर उहाँको आए माया माया नि जहाँ रहे तापनि माया यो माया भन्ने चिज आज सदाभर रहनुपर्छ यसै कारणले भन्छु मान्छेको चोला भोलि होला कि नहोला मान्छेको चोला भोलि होला कि नहोला जबसम्म छौ कर्म गरेर देखाउनु पर्छ भन्ने उद्देश्य लिएर आज हिँडेका छौ हामी पनि एउटा सङ्घर्ष गरेका व्यक्ति हौ अनि प्रेम भाइ पनि आज सङ्घर्ष गरेका हौ आँसुको तागत आँसुलाई यो तागत देखाउन यो दल्दो बल्दो एउटा दृष्टि देखाउनको लागि आसामको भूभागमा सङ्घर्ष गरेका हुन् गरेकालाई गरेकै भन्नुपर्छ तर यसलाई सम्हालेर लानु सक्नुपर्छ यो चिजलाई सम्हालेर लान सक्नुपर्छ भाइ अर्जुनलाई पनि हामी अपिल गर्छौँ तिमी जस्तो यङ जेनेरेसन तिमीलाई साथेर हिँड्दैछन् भोलिको यो आमा सङ्गठन हो यो आमा सङ्गठनबाट हाम्रो नारीहरू आज एमएलए भएका हुन्छन् हाम्रो युवाहरूबाट एमएलए भएका हुन्छन् क्षेत्र क्षेत्रबाट निक्लिएका हुनुपर्नु पर्छन् अघि यो निक्लिसकेपछि नि सरकारले आज सोच्नु पर्ने बाध्यता हुन्छ र यही चिज आएर मैले तपाईँलाई भन्नु थियो धेरै कुरो गर्नु छैन पोलिटिकल भाषण धेरै गर्नु छैन अहिले कता कता जान्छ क्या त अनि म ज्यादा बोल्न चाहदिनँ फेरि पनि आउँला म तपाईँको खरा आँगनमा अनि हाम्रो कोकाखारको इस्यु धेरै गम्भीर हुँदैछ भाइ अर्जुनले यसलाई राम्रोसँगले पोलिटिकल लेभलमा सेटलमेन्ट गर्नुपर्छ पोलिटिकल लेभलमा सेटलमेन्ट गर्नुपर्छ हाङ्गामा होइन झैझगडा होइन अशान्ति होइन पाउँछ अधिकार भन्ने पाउँछ तिमीले माग्न पर्छ तिमीले मागेर आज जुन पकाए हाम्रो प्रेम भाइ छन् आज यहाँ हाम्रो एमएलए दाई हुनुहुन्छन् उहाँहरू जस्ता व्यक्तिहरू छन् अनि हामी पनि तपाईँलाई सपोर्ट गरेको हुन्छौँ तर बेकारको बेटुङको मान्छेलाई लिएर भाषण गर्नु लाउनु हुँदैन तिम्रो इमेज खराब हुन्छ तिम्रो इमेज खतम हुन्छ बुझ्यो नि बेकारको मान्छेलाई जसको चाहिँ केही औकात छैनन् त्यस्ता व्यक्तिहरूलाई लिएर त्यहाँनिर सरकारसँग आज रिलेसन कटअप गर्ने काम कदापि गर्नु हुँदैन मिठो प्रकारले प्रस्तुति गर्नुपर्छ मिठो प्रकारको राम्रो एउटा वातावरण गर्नुपर्छ अन्त मात्रको गाउँको घरको सहरको बस्तीको लडाइँ हुन्छ यही सबै कुरोहरूलाई लिएर आज हामी हिँड्नुपर्छ हामी अभिभावक हो अर्जुन भाइ दगाएको आँसुको एउटा अभिभावक हो प्रेम भाइ केन्द्र काउन्सिलको आज गाउँको क्षेत्र क्षेत्रमा सानो भए पनि सानो हाम्रो निम्ति केही गर्छु भन्ने एउटा केन्द्रमा काउन्सिल आज लिएर बसेका छन् भोलिको दिन यहाँ आज काउन्सिलमा पहिला हुनको लागि कार्य गर्नुपर्छ भन्ने उद्देश्य हामी राखेर काम गर्नुपर्छ ताकि आसामको क्षेत्रमा धेरै ट्राभल रेट छन् धेरै सुरुकाश आज ओबिसीहरू छन् सबैलाई आज यी क्षेत्रबाट यो मञ्चबाट आज यसरी हेर्नुपर्छ हाम्रो कर्तव्य रहन्छन् त्यसले गर्दा हामीले बाटो बिराउनु हुँदैन बाटो बिरायो भने धेरै असुविस्ता हुन्छ र सरकारसँग आज आसामको सरकारसँग कोकराझारको सरकारहरूसँग तपाईँहरू मिलेर भूमिको विषयमा आफ्नो ल्यान्ड राइट्सको विषयमा दिँदैन भन्ने कुरो छैन दिन्छन् हामीलाई बङ्गाल जस्तो जग्गामा सङ्घर्ष गर्दैछौँ बङ्गाल जस्तो जग्गामा जसले चाहिँ तिन रात खोली हालेर मार्छन् त्यस्तो जग्गामा सङ्घर्ष गरेर आफ्नो जाति हित आज
सुभ सन्देश साथै ईश्वर भगवानलाई कामाख्या माईले पनि आज सबै
परिचय हाम्रो गोर्खे सन्तानलाई आयुष आशीर्वाद दिउँ अन्य शुभकामनाहरू हजुर सबैलाई दिन चाहन्छु धन्यवाद तपाईलाई नारा चलाउने लाउने तर भित्रबाट